Hello, Namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Now, let's move on to today's lesson. Okay, यो फर्स्ट पेजमा नै ब्ल्याङ्क छ। किन ब्ल्याङ्क छ त भन्दा म दैनिक जीवनमा अत्यन्तै बढी प्रयोग भइराख्ने केही कुराहरू स्ट्रक्चर्सहरू सिकाउन सेयर गर्न लागिरहेको छु। हाम्रो दैनिक जीवनमा हामीले जस्तो म रामलाई चिन्छु भन्नु र मैले रामलाई लामो समयदेखि चिनेको छु। यी दुईटै हामीलाई चाहिन्छ। म रामलाई चिन्छु मात्र जानेर हुँदैन। मैले रामलाई 2 वर्षदेखि चिनेको छु अथवा लामो समयदेखि चिनेको छु अथवा म बच्चै हुँदादेखि चिनेको छु। यस्तो पनि जान्नुपर्छ। पानी परिरहेको छ पनि जान्नुपर्छ। 2 घण्टादेखि पानी परिरहेको छ पनि जान्नुपर्छ। हाम्रो नेपाली भाषामा र अङ्ग्रेजीमा अलिकति के भने 2 घण्टादेखि पानी परिराखेको छ भन्छौँ हामी, पर्दै आएको छ भन्नुपर्ने हुन्छ त्यहाँ। यसरी खासमा भन्न खोजेको कुरा के छ भने यो जब सिन्स अथवा फर यो दुईटैको मिनिङ अहिले देखि भन्ने बुझौँ। 2 घण्टादेखि 2 बजेदेखि 2 घण्टादेखि जेसुकै होस्, यसरी यो देखिवाला लाउनु पर्ने एउटा सिचुएसन हुन्छ। अर्को सिचुएसन सिम्पल्ली म रामलाई चिन्छु भन्दा त सिन्स र फर लाग्दैन, तर लामो समयदेखि चिनेको छु भन्दा चाहिँ यो दुईटा मध्ये एउटा आउने भयो। त्यस्तै पानी परिरहेको छ भन्दा त सिन्स र फर चाहिँदैन, तर आज बिहानैदेखि पानी परिरहेको छ अथवा 3 घण्टादेखि पानी परिरहेको छ अथवा चाहिँ 2 दिनदेखि पानी परिरहेको छ भन्नु पर्यो भने चाहिँ चाहिन्छ सिन्स र फर। सरी, अब हेर्नुहोस् है, त्यसको लागि नै यहाँनेरि आजको लेसन बनाएको छ। यहाँ हेर्नुहोस्, Bina is my friend. Bina is my friend. I know her very well. Bina मेरी साथी हुन्। I know her very well. म उनलाई राम्ररी चिन्छु। म उनलाई राम्ररी चिन्छु भन्दा त सिन्स र फर चाहिँदैन नि, तर मैले उनलाई लामो समयदेखि चिनेको छु भन्नु पर्यो भने नि I know her for a long time भन्न पाइँदैन। I have known her for a long time. मैले लामो समयदेखि उनलाई चिनेको छु भनेको हो। Bina is my friend. I know her very well. म उनलाई राम्ररी चिन्छु। राम्ररी, म उनलाई राम्ररी
चिन्छु म उनलाई राम्ररी चिन्छु भयो यहाँ चाहिँ I have known her for a long time यो चाहिँ भयो मैले उनलाई लामो समयदेखि चिनेको छु लामो समयदेखि चिन्छु नै भने पनि नेपालीमा हामी लामो समयदेखि चिन्छु पनि भन्न सक्छौं हाम्रो भाषामा तर अंग्रेजीमा चाहिँ I know her for a long time भन्न मिल्दैन I have known her for a long time लामो समयदेखि चिनेको छु अलिअलि कुरा केही यहाँनेरि बुझ्नु भयो होला अझ हेर्नुहोस् यो राम्रोसँग नै जान्नै पर्नेमा पर्छ It is raining now अब यहाँ It is raining now अहिले पानी परिरहेको छ यो भन्नलाई कुनै 2 घण्टादेखि परिरहेको छ पनि भनेको छैन शुक्रबारदेखि पानी परिरहेको छ पनि भनेको छैन सामान्य रूपमा It is raining now अहिले पानी परिरहेको छ भन्यो अब यो जब यो फर र सिन्सहरु आउन थाल्छ नि तब have hasहरु आउन थाल्छ यो कुरा पनि बुझ्नुपर्छ It has been raining for 3 hours यो अहिले पानी परिरहेको छ अहिले पानी परिरहेको छ यो चाहिँ अहिले पानी परिरहेको छ भयो तर यो चाहिँ 3 घण्टादेखि पानी पर्दै आएको छ 3 घण्टादेखि पानी परिरहेको छ भन्छौं नि हामी त्यही नै हो तर यो जब देखि आउँछ त्यसमा फर सिन्स आउँछ र have has को प्रयोग पनि भइरहेको हुन्छ यो कन्सेप्ट बनाउनु पर्यो किनभने जे जहाँ लेखेको भए पनि जान्नु पर्ने त आफूले हो त्यसो हुँदा आफ्नै कन्सेप्ट बनाउनु पर्ने हुन्छ It has been raining for 3 hours It's raining भन्दाखेरि त केही चाहिएन It's raining now It's raining here यहाँ पानी परिरहेको छ तर 3 घण्टादेखि पानी परिरहेको छ भन्ने बेला चाहिँ It has been raining for 3 hours 3 घण्टादेखि पानी पर्दै आएको छ अथवा पानी परिरहेको छ भने पनि भयो यसरी केही न केही त सायद तपाईले यसबाट बुझ्नु नै भएको छ ओके अब अरु पनि कुराहरु हेर्नु छ राम अस्पतालमा छ भन्दाखेरि त केही चाहिएन तर राम शुक्रबारदेखि अस्पतालमा छ भन्नु पर्यो भने फेरि देखि आयो सिन्स र फर आयो भनेपछि त फेरि have has आउँछ त्यहाँ त्यो एक्जाम्पलहरु पनि अहिले हेरिन्छ यहाँ हेर्नुस् है I collect stamps म स्ट्याम्प्स कलेक्ट गर्छु हामी टिकट भन्छौं नि खामको बाहिर टाँसेर चिठी पठाउने स्ट्याम्प्स त्यो स्ट्याम्प्स कलेक्ट गर्ने पनि एउटा हबी हुन्छ मान्छेको पहिलादेखिको स्ट्याम्प्सहरु कलेक्ट गरेर राख्ने चलन हुन्छ I collect stamps it's my hobby म स्ट्याम्प कलेक्ट गर्छु यो मेरो हबी हो रुचि हो भन्दा त केही चाहिएको छैन तर यहाँ हेर्नुहोस् त
म बच्चा हुँदादेखि नै मैले स्ट्याम्प कलेक्ट गर्दै आएको छु भन्दा चाहिँ आइहाल्यो। I've been collecting stamps since I was a child. I collect stamps. It's my hobby. I've been collecting stamps since I was a child. म बच्चा हुँदादेखि नै मैले टिकटहरू भेला गर्ने, स्ट्याम्प्सहरू भेला गर्ने गरेको छु, गर्दै आएको छु। I've been collecting stamps since I was a child. म बच्चा हुँदादेखि ल हेर्नुहोस्, म बच्चा हुँदादेखि स्ट्याम्प कलेक्ट गर्दै आएको छु। हो, म बच्चा हुँदादेखि स्ट्याम्प कलेक्ट गर्दै आएको छु। I've been collecting stamps since I was a child. यसबाट एउटा कन्सेप्ट त बनिरहेको छ। म स्ट्याम्प कलेक्ट गर्छु भन्दा त केही पनि चाहिएको छैन नि, तर बच्चै हुँदादेखि भनेर देखि सिन्स फर आएपछि ह्याभ्याजको प्रयोग भइरहेको हुन्छ। यो कुरा बुझ्नुपर्छ। ओके, नाउ नम्बर 4 मा हेर्नु त। प्लिज कम फास्ट, छिटो आऊ। आई एम वेटिङ फर यु, म तिमीलाई पर्खिरहेको छु भन्दाखेरि केही टेन्सन छैन। आई एम वेटिङ फर यु, म तिमीलाई पर्खिरहेको छु, तर म तिमीलाई 2 घण्टादेखि पर्खिरहेको छु। यहाँनेरि पर्खिरहेको छु भयो, पर्खिरहेको छु। आई एम वेटिङ फर यु, प्लिज कम फास्ट, छिटो आऊ। आई एम वेटिङ फर यु, म तिमीलाई पर्खिरहेको छु, तर म तिमीलाई 2 घण्टादेखि पर्खिरहेको छु। ह्याभ आयो। I've been waiting for you for 2 hours. In 2 घण्टादेखि पर्खिँदै आएको छु। I've been waiting for you for 2 hours. Okay? Please come fast. I'm waiting for you. म तिमीलाई पर्खिरहेको छु, तर हामीलाई चित्त बुझ्दैन नि त। 2 घण्टादेखि पर्खिरहेको छु भन्नु मन लाग्छ नि त। त्यसबेला ह्याभ्याजको कुराहरू बीन प्लस बिफोर का कुराहरू सम्झिने। I've been waiting for you for 2 hours. म तिमीलाई 2 घण्टादेखि पर्खिँदै आएको छु। Okay? Number 4 also finished. Number 5. Number 5 मा हेर्नुहोस् है। सविता इज इन हस्पिटल, सविता अस्पतालमा छिन्। यहाँ देखि सेखी केही पनि छैन। सविता इज इन हस्पिटल, तर दैनिक बोलीमा कहिलेकाहीँ हामीलाई फेरि धेरै जानकारीहरू दिन मन लाग्छ नि। गत शुक्रबारदेखि सविता अस्पतालमा छिन् भन्नुपर्ने हुन्छ नि त। जब यो देखिको कुरा आउँछ ह्याभ्याज आउँछ। हेर्नु है, यो याद चाहिँ अर्कै भयो, भब 5 भयो। सविता इज इन हस्पिटल, सी हैज हेल्थ प्रब्लम्स, उनको स्वास्थ्य समस्याहरू छन्।
She has been in hospital since Friday. शुक्रबारदेखि. Since Friday. शुक्रबारदेखि. यो चाहिँ अस्पतालमा छिन् भयो. तर यो चाहिँ शुक्रबारदेखि अस्पतालमा छिन्. शुक्रबारदेखि अस्पतालमा छिन्. त्यसबेला she has been in hospital since Friday. Okay? Savita is in hospital. तपाईले के भन्न मिल्दैन भन्ने कुरा छ भने नि तपाईलाई शुक्रबारदेखि अस्पतालमा छिन् भन्दाखेरि सविता इज इन हस्पिटल सिन्स फ्राइडे भन्दा चाहिँ मिल्दैन के. कुरो त हुन्छ बोल्दै नबोल्नु भन्दा त त्यो राइट भयो, त्यो ठिकै भयो. तर ग्रामेटिकली अलिक जान्ने बन्नको लागि चाहिँ सविता has been in hospital since Friday नै भन्नुपर्ने हुन्छ. जस्तो हरि लन्डनमा छ भन्दाखेरि त हरि इज इन लन्डन. तर हरि 2 वर्षदेखि लन्डनमा छ भन्नु पर्यो भने चाहिँ हरि इज इन लन्डन फर 2 years भन्यो भने चाहिँ अलिकति इक्जामै दिँदै हुनुहुन्छ भने त त्यो रङ नै भइहाल्यो. कुराकानी गर्दा पनि हरि इज इन लन्डन फर 2 years भन्नुभन्दा हरि हैज बीन इन लन्डन फर 2 years भन्नुपर्ने हुन्छ. यो लेसनलाई फेरि पनि हेर्नुहोस्, कपीमा सार्नुहोस्. कपीमा सारिरहनु पर्छ. अनि तपाईले नयाँ भ्युअर हुनुहुन्छ भने सब्स्क्राइब गर्नुभयो त? भिडियो भन्दा तल सब्स्क्राइब भनेर रातो आइरहेको हुन्छ. सब्स्क्राइब पनि गर्नुहोस्, शेयर पनि गरिदिनुहोस्. यसले अझ राम्रो राम्रो भिडियो बनाउनको लागि प्रेरित गर्छ. र होमवर्क सधैँ गर्नुपर्छ. त्यसलाई पार्टिसिपेसन भन्छ. पार्टिसिपेसन, सहभागिता, प्र्याक्टिस गर्नु पर्यो. प्र्याक्टिस मेक्स अ पर्सन पर्फेक्ट. प्र्याक्टिस गर्यो भने त पर्फेक्ट हुन्छ. त्यसकारण होमवर्क छ यहाँ, होमवर्क पनि गर्न नभुल्नु होला. जस्तो होमवर्क, यो होमवर्कलाई मैले यो रोमनमा लेखिदिएको छु. बुझ्नुहुन्न भने तपाईले यो दुईटा कुरा चाहिँ लेखेर देखाउनै पर्यो. के भने म टेनिस खेल्छु, गत केही वर्षदेखि टेनिस खेल्दै आएको छु. यहाँ हेर्नुहोस्, मैले गत केही वर्षदेखि टेनिस खेल्दै आएको छु. गत केही वर्षदेखि खेल्दैछु भने पनि यही हो, खेल्दै आएको छु भनिन्छ. खासमा युज गर्नु पर्यो. र फर र सिन्सको बारेमा कतिको थाहा छ? म फर र सिन्सको यसो हल्का बताइदिइ राख्छु है. जस्तो यो फर छ नि, सरी यहाँ हेर्नुहोस् है, फर पछाडि चाहिँ जस्तो पिरियड आउँछ, PERIOD, पिरियड अफ टाइम भनेको फर
2 hours for 3 years यस्तो खालको आउँछ for a long time लामो समयदेखि तर since पछाडि चाहिँ since plus point of time भनेको since 2 PM 2 बजेदेखि since 2014 2014 देखि since I was a child since I got married मैले विवाह गरेदेखि since I got married यसरी since र for को प्रयोग हुन्छ त्यसकारण यो होमवर्कमा सायद for को प्रयोग हुन्छ होला तपाईले विचार गर्नुहोस् okay I hope you found this video interesting and helpful for you please don't forget to share this video to your friends thanks for watching this video see you tomorrow bye bye